गुड मर्निङ एभ्री वान, बिहानको चिसो यो ठाउँ हामी सबैजनालाई थाहा छ जस्तो मलाई लाग्छ। कोसी ब्यारेज वरिपरि बिहानको चिसो हुसु तराईको चिसो मैले भन्नै पर्दैन। आजदेखि श्री स्वस्तानी व्रत कथाको व्रत सुरु हुने रहेछ। तपाईँहरू कतिजना व्रत लिनु सुरसारमा पनि हुनुहुन्छ होला। यहाँ पनि मेला लाग्ने रहेछ आज। यहाँ कोसीको छेउमा नुहाएर नुहाएर होइन नुहाएर सबैजनाले व्रत सुरु गर्नुहुँदैछ। अनि व्रतको बेलामा मेला लाग्नको लागि उहाँहरू चाहिँ बेलुका नै यसरी आएर यो मेलामा सामान राख्नको लागि बस्नुभएको रहेछ। होइन अब यस्तो चिसो छ, एउटा पालमुनि उहाँहरू रातभरि यहाँ बसेर अहिले मेला राख्ने तयारी गर्दै हुनुहुन्छ। ओके, हामी यहाँ चिया खाने पसलहरू खोज्दैछौँ। अब यहाँको चिया एकदमै मिठो हुन्छ। तराई जहिले आउँदा पनि मलाई चिया एकदमै मिठो लाग्छ। तराई मात्रै होइन, म जुनै ठाउँमा गए पनि होइन, म चिया एकदमै मनपर्ने के, अब बच्चादेखि नै चियाको के भन्ने फ्यान भन्ने कि के भन्ने होइन, त्यसरी हुर्क्यो होला। चिया पसल पनि हामीले फेला पार्यौँ, आगोमा पकाइरहनुहुन्छ उहाँले, ग्यासमा पनि आगो दुईवटा चिया पाक्दैछ है खासमा यहाँ चाहिँ। अब हामी चिया पकाउँदा पकाउँदा भाँडो हेर्नुहोस् त्यहाँ कस्तो भइसकेको छ होइन। अब हामी चिया खाँदैछौँ, हेर्नुहोस् है उहाँहरू सबैजना मेलाको लागि भेला आउनुभएको र काम पनि होला। कोसी ब्यारेज ऊ परको मान्छे यहाँ पनि केही देखिँदैन, यत्रो ट्रक आइरहेको रहेछ नदेखिरहेको मैले, यस्तो खतरा रहेछ केही देखिँदैन। कोसी ब्यारेजबाट धेरै हिँडे पनि होइन, तर यो दृश्यहरू चाहिँ मेरो लागि नयाँ हो। उहाँहरू नुहाउँदै हुनुहुन्छ, आजदेखि व्रत सुरु हुने भएर होला। मैले खासै नजिकबाट खिचेको छैन, तर खिच्नु पनि हुँदैन खासमा है, त्यसको लागि म क्षमा चाहन्छु। मलाई एकदमै नयाँ लागिरहेको छ कि बसबाट हिँड्यौँ केही कोसीको छेउको माछा त तपाईँहरूले यो बाटो हिँड्दाखेरि खानै पर्छ होइन, यो वरिपरिको पसलमा पनि खानुहुन्छ अहिले आलुमा। तर यदि तपाईँमा माछा खानुहुन्छ भने खानुहुन्न भने चाहिँ भन्नु मिल्दैन, चिया खानुहुन्छ भने माछा खानुहुन्छ भने खानु चाहिँ सक्नुहुन्छ। लोकल उसतिर पनि हुन्छ, खान्तातिर बुहारी चाहिँ होइन, कोसीमा पनि हुन्छ, प्योर कोसीमा मात्रै हुने भनेको यो दुइटा जलकपुर तपाईँको इन्डियाबाट आउँछ त्यो 300 रुपियाँ केजी, यो जलकपुर तपाईँलाई 1000 रुपियाँ केजी पाउँछ। यो जलकपुर यो चाहिँ यो छातीमा छ, रातभरि बस्नुहुन्छ त्यो खोला, रातिमा उहीँ बस्छ अरे, खाना खान्छ भन्छ यहीँ बस्छ, अहिना हम करे लोगे कहे अपने नेपाली जितवार के जमीन के न अथी के अरियाल के चुनिन के जमीन वाला सुनिलको जगह कति छ, सुनिलको जमिन यहाँ त छ 2 बिघा अहिले सबै यसैको जमिन जम्मै जत्तै छ त्यस्तै छ। तपाईँले कति गर्नु भएको छ अहिले? हम त ठिका गर्छ शेरबाबुको 14 कठा गर्छु हाथी मारिदिन रह मलकोरमा एक आदमी मलकोरमा नै गहुँ के होइन, गहुँ के होइन, बाँकी त घर नै क्या होइन, अब गलत बेला नै
समय बस्छन् यहाँ यो तिन महिना हात्ती चढेर हात्ती खेलाउने हात्ती त लुकै स्याहार नपरिदिए हार्ना स्याहारले त हाल्छ हात्तीको डर त बिलाइ भयो हात्ती उता घुम्न गएको छ अरे बर्दिया गएको छ भन्ने पानी यहाँसम्म आउँछ कि आउँदैन मैले अघि भनेको थिएँ नि त्यो घर बनाएको त्यो घर हो यो घर हो यो घर गाडी यतै म त ढोक्ने र आरक्ष काटले अब खुली गाल्छ घर स्वर पनि आउँछ यत्रो बनल त खानु मिल्यो उहाँले यत्रो मात्रै लाग्छ सात बजे भोर पाँच बजेसम्म सबको नै दान माछ मारेर तर अर्को देने छु केहन दुख दै छ कता चरना तरनालाई जाइ छै त के कहै घुरके हमरा नै चिनै छी त कहीँ न बुझैले गेल छ यी सबको बुझ्दैन हम त कहलिए सेवका फालेको तर हाम्रो देशमा कोशी छन् खोला नालाहरू छन् खुसी लाग्छ गर्व लाग्छ हामीलाई तर साथसाथै किसानको दुःख पनि छ हामीले अहिलेसम्म किसानको दुःखहरू सुनिरहेको थियौँ श्री बैजनाथ साहपेडा भण्डार यो पेडा ओरिजिनल पेडा हो यहाँको अरू कुनै पनि पेडा पसलहरू होइन यहीँको हो यो पेडा पाकिरहेको छ दुध उम्रिरहेको छ भन्नु खासमा हाम्रो देश नै यति सानो छ र हाम्रो देशभित्रको पनि एउटा सानो ठाउँमा जन्मिएर हुर्केका हुन्छौँ हामी होइन त्यहीँमाथि छोरीहरू जुन जन्मिएर चार कुनाबाट बाहिर जानु हुँदैन यहाँ जानु हुँदैन त्यहाँ जानु हुँदैन भनेर कैद गर्न खोजिन्छ हाम्रो समाजको संरचना त्यसरी डेभलप भएको छ र हामीले हामी आफूलाई नै कहिले एक्सप्लोर गर्न पाइरहेको हुँदैन के अनि सकेसम्म यात्रा गर्न पाउनु घुम्न जान पाउनु चाहिँ आफूलाई नै एकदमै धेरै इँटा थप्दै जानु थाहा पाउँदै जानु अरूको दुःख सुखको कुराहरू पनि बुझ्दै जानु र महिलाहरूले के कस्ता काम गर्छन् कुन कुन ठाउँमा कस्तो अवस्था छ यो कुरा जान्न पाउनु पनि मेरो लागि ठुलो अवसर हो यो कोशीको वरिपरि घुम्दाखेरि कोशी टापु होइन श्रीलङ्का टापु यता घुम्दाखेरि अघि त्यहाँ गएको चित्र सबै महिलाहरूले बनाउनु भएको हो
र घरको काम धेरै जति त महिलाहरूले नै गर्नुहुन्छ अहिलेसम्म पनि होइन हामीलाई थाहै छैन कि घरको काम पुरुषको र महिलाहरू भन्ने नै हुँदैन यसमा जेन्डरै जोडिँदा भन्ने नै थाहा छैन कि त्यही कारणले गर्दाखेरि पनि आफूलाई एक्सप्लोर गर्दै लानु र आफूले थाहा पाएको कुराहरू पनि सेयरिङ गर्नु उहाँहरूबाट अझ धेरै कुराहरू सिक्नु पनि यात्रा घरको अनुभव हो मौका हो जस्तो मलाई लाग्छ होइन र यसपालिको यात्रा हाम्रो यस्तो रह्यो कोसीको वरिपरि पेरिफेरी र कोसीको वरिपरि वन्य जन्तुले दिने दुःख किसानहरूले भोग्नु परेको कुरा र साथसाथै जनावरले भोग्नु परेको कुरा पनि छ अब जनावरले बोल्न सक्दैन भन्न सक्दैन मलाई यस्तो भएको छ भनेर उनीहरूको भाषा हामीले बुझ्ने कोसिस नै गर्दैनौँ होइन यसपालिको यात्रा यस्तै रह्यो धन्यवाद फेरि भेटौँला।